संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानले सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ भनेको छ। तर इन्धनको सम्बन्धमा हाम्रा सरकारहरू व्यापारी, बिचौलिया, सीमित स्वार्थी समूहप्रति मात्र उत्तरदायी देखिराखिएका छन्। वर्तमान सरकारले त यसमा रेकर्ड नै कायम गरेको छ। नैतिकता शून्य भएपछि नेताहरू यस्तो हुँदा रहेछन्। इन्धनको मूल्य नियन्त्रण गर्ने अनेक उपायहरू छन्। विज्ञहरू लगातार यस विषयमा बोलिरहेका छन्, लेखिरहेका छन् र सुझाव पनि दिइरहेका छन्। तर सरकार कसैको कुरा सुन्दैन। ऊ मात्र कुरा सुन्छ त नेपाल आयल निगमको, व्यापारीको, बिचौलियाको र सीमित स्वार्थी समूहको। आइतबार साँझ तपाईँ इन्धन भर्न पम्पहरूमा जानुभएको थियो भने तपाईँलाई थाहा होला, कतिपय पेट्रोल पम्पहरू बन्द थिए भने कतिपयमा इन्धन छैन भनेर लेखिएको थियो। के भएछ भनेर तपाईँको मनमा प्रश्न उठ्यो होला। कतिले त जवाफ पनि अनुमान लगाउनु भयो होला। जसले अनुमान लगाउनु भएको थिएन, मध्यरातमा वा बिहान उठ्ने बित्तिकै थाहा पाउनुभयो होला इन्धनको मूल्य कल्पना गरेको भन्दा धेरै बढिसकेछ भनेर। साँचो जवाफ के रहेछ भन्दा, इन्धनको भाउ बढ्ने थाहा पाएका व्यापारीले दिउँसैदेखि इन्धन बेचबिखन बन्द गरेका रहेछन्। अनि भाउ बढ्ने जानकारी पहिल्यै दिने यो सरकार कस्तो? तपाईँ हामी उपभोक्ताको कि ती व्यापारी, बिचौलिया अनि सीमित स्वार्थी समूहको? तपाईँसँग एउटा कुरा सेयर गरौँ, भाउ अझै बढ्नेवाला छ। पेट्रोलको भाउ त 220 रुपियाँ पुगेर हाललाई रोकिने सङ्केत देखिएको छ। हाललाई किन भनेको भने त्यसपछि पनि बढिरहला, तर रफ्तार अलि कम होला। आइतबार नेपाल ऑयल निगमले जारी गरेको प्रेस विज्ञप्तिमा भाउ बढ्नुको कारण फेरि पनि रुस युक्रेन युद्ध भनिएको छ। जबकि अधिवक्ता ज्योति बानिया भन्नुहुन्छ यो सब भन्ने कुरा हो, झुट कुरा हो। नेपालले भारतको बरौनीको भाउमा किन्छ र त्यहाँको घटबढले मात्र नेपाललाई असर गर्ने हो। नयाँ बढेको मूल्य अनुसार आयल निगमको भनाइ के छ भने 179 रुपियाँमा पेट्रोल बेच्दा पनि 13 रुपियाँभन्दा बढी घाटा छ। यसको अर्थ के हो भने पेट्रोलको भाउ 220 रुपियाँ पुगेपछि बल्ल नाफा हुन्छ। यसै गरी डिजलमा पनि भाउ बढेर 192 पुग्दा 13 रुपियाँभन्दा बढी नै घाटा छ। अर्कोतर्फ ग्यासमा पनि 1800 रुपियाँ सिलिन्डर हुँदा पनि 751 रुपियाँभन्दा बढी घाटा छ।